तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको वचनको शीर्षक छ विश्वासमा बलिदान हुन जरुरी छ। हालेलुया। यस्तो विश्वास जसमा बलिदान हुन जरुरी छ, यस्तो बलिदान जसले तपाईलाई मुकुटको लागि लगाउँछ। हालेलुया। मलाई थाहा छैन म आज कुन वचन तयार गरौँ प्रभु, म प्रार्थना थिएँ। यहाँनिर होलभित्र आएर मैले लेख्दैछु, कसरी हेर्नु म लेख्दैछु यहाँ होलभित्र, अझै लेख्दै कर्मचारी थियो र मलाई प्रभुले देखाउनु भयो यस्तो विश्वासी त धेरै छौँ, तर बलिदान गर्ने विश्वासी कम छ। त्यसको लागि बलिदान हुने, शहीद हुने विश्वासी कम छ। यस्तो विश्वास जब तपाईँको अगाडि शहीद हुनुपर्ने अवस्था आए पनि शहीद हुन पछाडि नहट्नुहोस्। त्यसको लागि हालेलुया, हालेलुया, हालेलुया। मलाई लाग्छ यस्तो अवस्था पत्रुसको जीवनमा पनि आयो। म आज के हुनेछ मलाई यहाँ थाहा छैन, यो वचनतिर म हेर्ने छैन। आज म कुन वचन बोल्नेछु, प्रभुले मलाई यो रहस्य बनाउनेछ। यस्तो समस्या आयो पत्रुसले। अब एक बेला प्रभु येशूको पछि हिँड्न थाले। प्रभु येशूको पछि हिँड्दै थिए। प्रभु येशूको अब बलिदान हुने क्रुसको नजिक जाने समय आयो। क्रुसको नजिक जाने समय आयो। जबसम्म प्रभु येशू चङ्गाई गर्दै हुनुहुन्थ्यो, 5,000लाई खुवाउँदै हुनुहुन्थ्यो, भूतहरू धपाउँदै हुनुहुन्थ्यो, मरेका मानिसलाई जीवित पार्दै हुन्थ्यो, त्यहाँसम्म बलिदान येशूलाई थिएन। सबै भिड उहाँको पछाडि थियो। तर प्रभुका जनहरू जब येशू बलिदानको नजिक, क्रुसको नजिक जाँदै हुनुहुन्छ, बलिदान गर्न जाँदै हुनुहुन्छ, क्रुसलाई अँगाल्न जाँदै हुनुहुन्छ। क्रुस भनेको दुःख हो। जब बलिदान गर्न जाँदै हुनुहुन्छ, उहाँको पछि उहाँलाई पछ्याउनेहरू पनि पछि उहाँको साथसाथै बलिदान गर्नको लागि तयार हुनुपर्ने थियो। मृत्युको अन्तिम घडीसम्म पनि प्रभुको पछि बलिदानको लागि तयार हुनुपर्ने थियो। तर लेखेको छ सबैले उहाँको साथ छोडे, सबैले उहाँको साथ छोडे। यहाँसम्म कि उहाँसँग विश्वास भरोसा राखेका चेलाहरूले पनि उहाँको साथ छोडे। र अन्तिम घडीमा पत्रुसले भन्छन्, हे प्रभु येशू, वचन कति पदमा छ मलाई ठ्याक्कै थाहा छैन, तर मलाई यो रहस्य यहाँनिर आएको छ, पदहरू खोज्नु होला। अनि रहस्य आएको छ, तर म बोल्दैछु। मैले लेखेको भन्दा अलग कुरामा म जाँदैछु। मैले तयारी गरेको भन्दा अलग तरिकाले म जाँदैछु। मैले एउटा विषय मात्रै तानेको छु, तर मलाई प्रभुले त्यो पदहरू तपाईँलाई देखाउनु, यहाँनिर तयार गर्दै पदहरू खोज्दै गर्नु होला। र यहाँनिर लेखेको छ, पत्रुसले भन्छन्, म प्रभु येशू, म त तपाईँलाई छोड्ने छैन। तपाईँ जस्तो अवस्थामा पनि म तपाईँ सँगसँगै हिँड्नेछु। म त अगाडि तपाईँ कुन समयमा जानेछु। तर प्रभु येशूले भन्नुहुन्छ, हे पत्रुस, आज राति तिमीले दिनचोटि इन्कार नगरीसम्म भागलाई बाँच्ने छैन। आज तपाईँको विश्वास कस्तो छ? मेरो विश्वास कस्तो छ? जब बलिदान आउँछ तब पछाडि हट्ने विश्वास छ। या प्रभु येशूको सँगसँगै चाहिँ बलिदान भएर मृत्यु भए पनि म मुकुटको लागि प्राप्त गर्नको लागि मेरो विश्वास यस्तो जसले बलिदानमा पनि पछि पर्न नबनाओस्, बलिदान गर्नको लागि पनि पछि नहट्नु बनाओस्। लेखेको छ जुन रात यसो पक्राउ पर्नुभयो, त्यो रात यो वचन कसले पाउनु भयो भने मलाई पद छिटो सेयर गर्नु भन्नुहोस्। हजुर मत्ती कति? मत्ती 26को 31 पदमा हामीले यसलाई पाइरहेका छौँ। यो भिडियोबाट पनि तपाईँले कोड गर्नु होला। मत्ती 26 अध्याय त्यसको 31 पदबाट हामी हेरिरहेका छौँ। यो बेला मेरो यो तयारी थिएन, यो वचन अलरेडी रहस्यमय आयो। मेरो यो थिएन, अटोमेटिक आइरहेको कारणले यो म पद दिएको छैन। र लेखेको छ उनी सङ्घर्ष गर्ने, उनी बलिदान, उनको विश्वासको बलिदान हुँदै थियो। उनको वचनको जब उनको विश्वासको यसो सँगसँगै पत्रुसको पनि विश्वासको जाँच हुँदैछ। कतिको विश्वास छ प्रभु येशू हेर्न चाहनुहुन्थ्यो। लेखेको छ जसै प्रभु येशूलाई मानिसले हान्दै थिए, पक्रेर मार्दै थिए, त अगमवक्ताले पनि मलाई कसले हान्यो भविष्यवाणी भन्दै थिए। तब केही व्यक्तिले पत्रुसलाई भन्दै थिए, यिनी पनि यिनीसँगै थिए,
दिदी बहिनी के ज्ञानका हुन् भन्दा म कसरी मलाई यिनको ज्ञानमा हुन्छौ? पत्रुसले यसोलाई मुख लुकाएका थिए, पछाडि फर्किएका थिए। प्रभुका जनहरू, आजको विश्वासको जाँच गर्न जरुरी छ। तपाईको मेरो विश्वासको जाँच हुन जरुरी छ। यस्तो दिन आउँदैछ अब, यस्तो घडी आउँदैछ अब, यति विश्वासीहरूको लागि सताव हुने दिनहरू सुरु हुँदैछन्। अबका दिनहरू आजै तपाईँको बिचमा म भविष्यवाणी गर्छु। कोरोनाको विरुद्धमा मैले 2 वर्ष पहिल्यै भविष्यवाणी गरेको थिएँ, तर मसँग यस्तो मिडिया थिएन, यस्तो मोबाइल थिएन। जुन भविष्यवाणी गरे त्यो भविष्यवाणी यस्तो थियो, यस्तो बिमारी आउँदैछ पाँचमा, त्यो बिमारीको कुनै दबाई भेटिने छैन सिधीभिटी, र त्यो दबाई येशू ख्रीष्टको नाम हुनेछ भने भविष्यवाणी गरेको थिएँ। कति साँच्चै पनि हुन्छ त्यति बेला, त्योभन्दा 2-3 वर्ष पहिला त्यो भविष्यवाणी गरेको थिएँ, तर मेरो अगाडि क्यामेरा थिएन। आज म क्यामेराको अगाडि भविष्यवाणी गर्छु। केवल विश्वासीको लागि यस्तो सताव दिन आउँदैछ अब, केवल विश्वासीको निशाना बनाए यस्तो सतावको दिन आउँदैछ। तपाईँको विश्वास जाँचिनेछ, तपाईँको विश्वास जाँचिनेछ। यस्तो सताव आउँदैछ अब, यस्तो सतावको सामना विश्वासीले गर्नुपर्नेछ। यस्तो सतावको लागि योजना आउँदैछ, शैतानले योजना बनाउँदैछ, ताकि तपाईँले चर्चबाट आफ्ना चप्पलहरू समात्न पाउनुहुने छैन। यस्तो लखटिनेछ तपाईँलाई चर्चबाट, तपाईँको विश्वास बचाउन गाह्रो हुनेछ। यस्तो छडी लागिनेछ। तपाईँ सत्य विश्वासीको हो, सत्य विश्वासीको हो। त्यो दिन तपाईँको विश्वासलाई प्रभु हेर्नुहुनेछ। जो मृत्युसम्म तरालको तराई घानी तान्न सक्छ, त्यो विश्वास चाहिँ के हुनेछ, र त्यसको लागि चट्टै काटेका तापनि मुकुट चाहिँ राखिएको छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। हालेलुया, हालेलुया। तिम्रो विश्वासलाई पर्खिराख, म चाँडै आउँदैछु। प्रभु येशूले भन्नुहुन्छ, तिम्रो विश्वासलाई पर्खिराख, तिम्रो विश्वासलाई पर्खिराख, म चाँडै आउँदैछु। आज विश्वासलाई पक्रिराख्ने दिन जरुरी छ मित्रहरू। आज एउटा वचनलाई हामी पढ्नेछौँ, प्रकाशको पुस्तकलाई हामी हेर्नेछौँ। 3 अध्याय त्यसको 11 पद, प्रकाशको 3 अध्याय त्यसको 11 पद। मलाई थाहा छैन म आज यो वचन बोल्छु भनेर, मेरो नोटमा यो वचन छैन। आत्माले मलाई जस्तो तरिकाले आज चलाउनुहुन्छ, कृपया हामी त्यसलाई हेर्नेछौँ। प्रकाशको पुस्तक 3 अध्याय त्यसको 11 पदलाई तपाईँले पढिदिनुहोस्। म चाँडै आइरहेको छु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख। हजुर, तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया, हालेलुया। तिमीसँग जे छ त्यसलाई पर्खिराख, पक्रिराख, पक्रिराख। यस्तो दिन आउँदैछ, यस्तो दिन आउँदैछ। मत्ती 24 प्रभुले भनिसक्नु भएको छ, विश्वासीले विश्वासीलाई जेलमा पुर्याउनेछ, विश्वासीले विश्वासीसँग विश्वासघात गर्नेछ, धेरै विश्वासीहरूको प्रेम सेवा गर्नेछ। आज त्यसको ती दिनहरू हामी देखिरहेका छौँ। हिजोको दिनमा मण्डलीको अगुवालाई जब हामी देख्थ्यौँ, हामीलाई एकदमै मण्डली अगुवा देख्ने बेला नजिक जाने मन लाग्थ्यो। अझै पुरानो समयमा जब म सानो बच्चै थिएँ, त्यति बेला पास्टरलाई देख्दै गर्दा पास्टरलाई घरमा बोलाएर भाले काटेर हामी खुवाउँथ्यौँ। त्यस्तो दिन थियो। आज पास्टर यो कुना आएको छ भने विश्वासिताबाट भाग्ने अवस्था छ, किनकि प्रेम सेलाएर गएको छ। र प्रकाशको पुस्तकले भन्छ, तिमीले पहिलो प्रेमलाई भुलिसकेका छौ, तिमीले पहिलो प्रेमलाई भुलिसकेका छौ, तिमीले पहिलो कृष्ण प्रेमलाई भुलिसकेका छौ। पहिलाको जस्तो प्रेम विश्वासीमा छैन। आज पहिलाको जस्तै प्रेम छैन मित्रहरू। आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु। प्रभुका जनहरू, तपाईँसँग के छ? तपाईँभित्र विश्वास छ कि छैन? तपाईँ किसको विश्वास तपाईँसँग छ कि छैन? तपाईँले त्यो विश्वासलाई, तपाईँको विश्वासलाई आज हल्लाउनको लागि दुष्टले हरेक योजना तयार गरेको छ। सच्चाई धर्म भन्ने आएको छ, विभिन्न झुटा शिक्षाहरू आएका छन्, बाइबल तपाईँ हाम्रै लिएर आएका छन्। तिनीहरूले तपाईँको विश्वासलाई हल्लाइदिन सक्छन्। विभिन्न झुटा शिक्षाहरूको आज धेरै व्यक्तिहरू, आज धेरै विश्वासीहरू मण्डली छोडेर यो सिन्दुर र टीकाको पछि लागेर उनीहरूले आफ्नो विश्वासलाई गुमाइसकेका छन्। कति पैसाको पछि लागेर आफ्नो विश्वासलाई गुमाइसकेका छन्। कति ख्रीष्टको पहिलो प्रेमलाई त्यागिदिएका छन्, ख्रीष्टको समाधानलाई गुमाइदिएका छन्। जब दाउद राजाले मन्दिरमा समाधान लिएर आए, ख्रीष्टको सन्दुक लिएर आए, उनी नाचे। तपाईँलाई नाच्ने अधिकार छैन कि तपाईँ ख्रीष्टको समाधानलाई त्यागिदिनुहुन्छ, ख्रीष्टको पहिलो प्रेमलाई त्यागिदिनुहुन्छ भने मण्डलीमा नाच्ने अधिकार पनि छैन मित्रहरू। ख्रीष्टको पहिलो प्रेम कहाँ छ? ख्रीष्टको प्रेम कहाँ छ?
उसको प्रेम कहाँ छ तपाईको विश्वासलाई तपाईले धेरै जवान भाइ बहिनीले भन्नुहुन्छ मैले सिद्धराले विवाह गरेँ भने मैले विचेत हुँ मैले सिद्धराले विवाह गरेँ भने म त्यो श्रीमानलाई विसर्जन पछि गराउनेछु होइन मित्रहरू तपाईँ गलतमा हुनुहुन्छ जवान भाइ बहिनीहरू पहिला तपाईँ गुलाम बन्नुहुन्छ उसको त्यसपछि तपाईँले बचाउन सक्नुहुन्छ उसलाई शैतानको गुलाम बनेर तपाईँ ख्रिस्टलाई महिमित पार्न सक्नुहुन्छ तपाईले आफ्नो विश्वासलाई गुलामीमा साथ गुलामी बनाइसक्नुभयो तपाईले आफ्नो विश्वासलाई गुलाम बनाइसक्नुभयो तपाईको विश्वास गुलामी भइसक्यो त्यसको प्रभुका जनहरू आज तपाईलाई जस्तो सुकै सङ्कट आउला जस्तो सुकै चुनौतीको सामना गर्नु पर्ला ओ तपाईलाई अधिकारको सामना गर्नु पर्ला जस्तो सुकै सामना गर्नु पर्ला यस्तो विश्वासी जीवन जिउनु हो जस्तो सुकैको बलिदान गर्नु पर्ला यस्तो विश्वासी जीवन जिउनु हो ताकि तपाईलाई मुकुटको नजिक लैजाओ ताली बजाएर प्रभुलाई धन्यवाद हालेलुया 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 हाम्रो प्रभु येशू आज यहाँनिर प्रभु येशूको चङ्गाईको पछाडि लाग्नको भिड लाग्नको लागि होइन चङ्गाई चाहिन्छ हामीलाई तर प्रभुको मतिछेको नाचिले भन्छ पहिला परमेश्वरको राज्य खोजी गर तेरो विश्वासलाई पक्रिराख अनि म तेरो लागि सबै थोकहरू राखिदिएको छु त जन्मिनुभन्दा पहिल्यै तेरो लागि योजना बनिसकेको छ एर्मियाको 31:1ले भन्छ त जन्मिनुभन्दा पहिल्यै मैले तेरो लागि योजना बनाइसकेको छु तपाईलाई भविष्यमा तपाईलाई थाहा छैन के चाहिन्छ अर्को बदलले भने त्यो सबै कुरा परमेश्वरलाई थाहा छ हालेलुया हालेलुया यस्तो विश्वास जसले तपाईँलाई शहीद हुन पनि पछि नथाओस् अब्राहमलाई यस्तो विश्वास थियो आउनु हामी पढौँ अब्राहमको बारेमा केही कुराहरू साराको बारेमा केही कुराहरू पढ्नेछौँ हामी हेर्नेछौँ हिब्रूको पुस्तकतिर हामी जानेछौँ हिब्रू 11:5 देखि 11 स्पष्ट बुझिने तरिकाले अध्ययन गरिदिनुहोस् हिब्रूको पुस्तक 11 अध्याय 5 पददेखि 11 पदमा हामी अध्ययन गर्नेछौँ कृपया उच्च स्वरले बुझिने तरिकाले अध्ययन गरिदिनुहोस् विश्वासीहरूको जीवन हामी हेर्दैछौँ होइन विश्वासको पुस्तकलाई हेर्दैछौँ विश्वासको पाठलाई हामी हेर्दैछौँ विश्वासद्वारा हनोकले मृत्यु नताकेर स्वर्ग लगिए कतै फेला परेन विश्वासद्वारा केले गरे विश्वास अगाडि भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो हनोकलाई स्वर्ग लगिनुभन्दा पहिले उनीहरूको जीवन कस्तो थियो त परमेश्वरलाई प्रसन्न पार्ने जीवन थियो विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ विश्वास बिना परमेश्वरलाई प्रसन्न अथवा खुसी तुल्याउन असम्भवै छ जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनु हुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ विश्वासद्वारा नहले यति बेलासम्म अधिक रहेका घटनाहरूका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानलाई बचाउन एउटा जहाज बनाए यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी धार्मिकताका उत्तराधिकारी भए विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर विश्वासद्वारा जो नोआले पनि जहाज बनाएका छन् र अब्राहमले पनि विश्वासद्वारा आज्ञा पालन गरेका छन् र जाऊ भनेको ठाउँ गए र जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए विश्वासद्वारा अब्राहमले नदेखेको ठाउँमा गए परमेश्वरले नदेखेको ठाउँ छोडेर देखेको ठाउँ छोडेर नदेखेको ठाउँमा जाऊ भन्नुभयो अगाडि के हुने थाहा छैन तर पनि परमेश्वरमा विश्वास गरेर अगाडि गए कहाँ जाने उनलाई थाहा थिएन परमेश्वर जाऊ भन्नुभयो उनी गए विश्वासद्वारा उनी एक प्रतिज्ञाको देशमा उनी
अब्राहमहरू अब्राहम सँगसँगै उनी प्रतिज्ञाका हकदार थिए किनकि उनले एउटा जग्गा भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हिब्रू 11:11 पढौँ। विश्वासद्वारा सहाराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण हुने शक्ति प्राप्त गरिन्। आमेन। किनभने बस ठिक छ। विश्वासद्वारा साराले उमेर ढल्किसकेपछि पनि गर्भधारण गर्ने भोट गर्नुहोस् तल शक्ति प्रदान गर्ने। शक्ति भन्ने शब्द छ बाइबलमा शक्ति। विश्वासद्वारा साराले आफ्नो उमेर ढल्किसके पनि गर्भधारण गर्ने शक्ति प्रदान गरिन्। हालेलुया। शक्ति प्राप्त गरिन्। शक्ति विश्वासले हामीलाई शक्तिशाली बनाउँछ। विश्वास एउटै कुरामा संसार अड्किएको छ। विश्वास। हालेलुया। विश्वास। म कति पनि परमेश्वरलाई भन्छु धन्यवाद प्रभु, तपाईले मलाई योग्य हुनको लागि विश्वास गर्नुभयो, मलाई तपाईको काम गर्नको लागि विश्वास गर्नुभयो, मलाई यो जिम्मेवारी गर्ने लायकको विश्वास गर्नुभयो। त्यसकारण म यस ठाउँमा छु। धन्यवाद प्रभु। जब नयाँ काम हुन्छ प्रभु धन्यवाद, तपाईले मलाई यो वरदान चलाउने लायकको छोड्नुमा विश्वास गर्नुभयो र तपाईले दिएको वरदानलाई म इमानदारी पूरा गर्दैछु। हालेलुया। विश्वासले हामीलाई शक्ति प्रदान गर्छ मित्रहरू। विश्वास जसले परमेश्वरलाई खुसी तुल्याउँछ। यस्तो विश्वासमा परमेश्वर खुसी हुन्छ। जो देखाउने विश्वास होइन, मानिस अगाडि देखाउनेको विश्वास होइन, पास्टरलाई अगाडि देखाउने विश्वास होइन, पास्टरलाई खुसी पार्ने विश्वास होइन, मानिसलाई खुसी पार्ने विश्वास होइन, परमेश्वरलाई खुसी पार्ने विश्वास आज हामीले गर्न जरुरी छ। परमेश्वर कस्तो विश्वासमा खुसी हुनुहुन्छ? धेरैले भन्छन् म त 15 वर्षको विश्वासी हो, म त 20 वर्षको विश्वासी हो, मसँग पक्कै पनि परमेश्वर खुसी होला, तर आज्ञा पाल्न भने 0 छ। मित्रहरू म यसमा तपाईलाई यसमा तपाईलाई म चेतावनी दिन चाहन्छु कि परमेश्वर 20 वर्षको विश्वासीमा खुसी हुनुहुन्न, 20 वर्षको 30 वर्षको विश्वासी भएको कारणले उहाँ खुसी हुनुहुन्न, तर परमेश्वरमा आज्ञाकारी भएको विश्वासीमा उहाँ खुसी हुनुहुन्छ। हालेलुया। तपाईँ 20 वर्ष विषय हुन्छ आज्ञा पाउनु छैन भने प्रभु येशूले अन्त्यको दिनमा एउटा शब्द भन्नुहुनेछ। प्रभु येशूको अगाडि तपाईँ आउनुहुनेछ र प्रभुले भन्नुहुनेछ, प्रभुलाई तपाईँले भन्छ म त धेरै पुरानो विश्वासी हुँ प्रभु, म यति वर्ष तपाईँको पछाडि तपाईँको चर्चमा गएँ, पास्टरलाई यति दान दिएँ, मन्दिरलाई यति दान दिएँ, मैले जग्गासम्म पनि दान दिएँ। प्रभुले भन्नुहुनेछ तर कति पुरानो विश्वासी हो त्यसमा मलाई मतलब छैन, तर कति समयसम्म त मसँग रहिस्, विश्वासले त मसँग घनिष्ठ सम्बन्ध कतिसम्म बनाएस्, विश्वास छ त्यहाँ सम्बन्ध घनिष्ठ छ। हालेलुया। म र विद्रालजीको विश्वास कतिको छ त्यति अनुसार उहाँको मेरो घनिष्ठ सम्बन्ध हुन्छ। त्यति नै म उहाँका गोप्य मेरो मनमा लागेको कुरा उहाँलाई सेयर गर्न सक्छु। यदि विश्वास छैन म जति उहाँसँग विश्वास त्यति नै कुरा सेयर गर्छु। विश्वासले घनिष्ठ बनाउँछ। तपाईसँग विश्वास छ तपाईले तपाईको सम्बन्ध पनि घनिष्ठ हुनेछ, परमेश्वरसँग सम्बन्ध घनिष्ठ हुनेछ। मित्रहरू परमेश्वरले भन्नुहुन्छ त कति पुरानो विश्वासी भए शाबाश भन्नुहुने छैन, त कति वर्ष मसँग घनिष्ठ सम्बन्धमा रहेस् त्यसको लागि शाबाश भन्नुहुनेछ। कति पुरानो विश्वासी हुनुभयो सबैको ध्यान मध्ये रहोस्। अहिले पनि तपाईँको विश्वास सुकिरहेको छ, इमानदारी हुनुहुन्न। म रोएर वचन प्रस्ताव गर्दैछु, तपाईँको ध्यान गर्नुहोस्। विश्वास परमेश्वरलाई कतिजनाले खुसी पार्ने जीवन जिउन चाहनुहुन्छ। परमेश्वर खुसी भएको कतिजनालाई हात उठाइराख्नु। तपाईँलाई परमेश्वर खुसी भएको देख्न चाहनुहुन्छ भने हात पनि बाइबल सहित माथि उठ्नुपर्छ होला। बाइबल हेर्न चाहन्छु, मोबाइलको बाइबल होइन, हातमा मोबाइलको बाइबल होइन। मेरो इच्छा छ यो विमला बहिनीले यो क्यामेरालाई घुमाइदियो, बाइबल हामी हेर्न चाहन्छौँ। पछि क्यामेरा घुमाइदियो, बिस्तारै बिस्तारै बाइबलहरू हातमा क्यामेरा घुमाइदियो।
हालेलुया। जब जब मेरो प्रभुको वचन माथि हुन्छ नि तब तब प्रभु खुसी हुन्छ। कतिजनाको बाइबल हातमा छन्, बिस्तारै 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 घुमाइदिनुहोस्। बाइबल विश्वास विश्वास तपाईँसँग विश्वास छ परमेश्वर खुसी भन्छ एउटा बाइबल किन्नुहोस्। जसले बाइबल किन्नु भएको छैन तपाईँको परमेश्वरसँग विश्वास जीवन जिउनु भएको छैन। बाइबल परमेश्वरको वचन हतियार छैन, लडाइँमा कसरी जाने? तपाईँसँग हतियार छैन भने लडाइँ शैतानसँग कसरी युद्ध गर्ने? हतियारै पुग्नु भएको छ। कसरी जित्नुहुन्छ? कसरी जित्नु लोट्नुहुन्छ? बाइबल बाइबल परमेश्वरको बाइबललाई प्रेम गर्नुहोस्, वचनलाई प्रेम गर्नुहोस्। त्यहाँ उहाँले बोलेका सुन्दर सुन्दर कुराहरू छन्। हालेलुया। तपाईँले बाइबल पुग्नु भएको छैन, चर्च आउँदा बाइबल पुग्नु, तपाईँले बाइबल पढ्नुहुन्छ भने के पर्ला? बाइबल बाइबल तपाईँ कति सम्बन्ध घनिष्ठ छ परमेश्वरको वचनसँग, परमेश्वरसँग सन्तुष्टि जीवन जिउन चाहनुहुन्छ भने बाइबल खरिद्नुहोस् र आजदेखि परमेश्वरलाई सन्तुष्टि पार्ने जीवन जिउनुहोस्। हालेलुया। जतिको क्यामेरामा क्याच भयो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहुन्छ। हालेलुया हालेलुया। मेरो आवाज भन्दा तपाईँको आवाज कम हुँदैन, हात उठ्नु भन्छ। हालेलुया तालीका साथ प्रभुलाई स्वागत गरौँ। हालेलुया। आदर गरिनुहोस्, आदर गरिनुहोस्, आदर गरिनुहोस्, आदर गरिनुहोस्। स्वर्ग दिनुहोस्, स्वर्ग दिनुहोस्, स्वर्ग दिनुहोस्। आदरवाला स्वागत। Power Holy Ghost, Power Holy Ghost। ताली गरिदिनुहोस् प्रभुको मेरो प्रभुलाई। बढी ताली गर्नुपर्छ। Thank you. तेरे पास गिरेंगे हजार, तेरे दाएं गिरे 10,000। कोई विपत्ति तुझे आत्मामा रहेर मजबुतमा छु। आत्मिक कुरा पनि गर्छु। म मानिसलाई सन्तुष्ट पार्ने होइन, मेरो प्रभु खुसी हुने जीवन जिउन चाहन्छु। कतिजना तपाईँ प्रभुलाई खुसी पार्छु। हालेलुया हालेलुया। विश्वासद्वारा साराको मेरो फर्किँदा पनि उनले गर्भ धारण गर्ने शक्ति प्राप्त गरे। विश्वास, यस्तो विश्वास, यस्तो विश्वास जसले 12 वर्षसम्म रगत बग्ने स्थितिमा थियो। उसले विश्वासद्वारा म येशूलाई छुने लागेको छैन, म येशूलाई छुने लागेको त होइन, तर पनि म येशूको कपडालाई छुन्छु र बच्चालाई हेर्छु। तपाईँ जस्तो सुकै विश्वास बिमारीको सामना गरिराख्नु भएको छ, विश्वास, तपाईँको विश्वास, अगमवक्ताको विश्वासले तपाईँ निको हुने छैन। तपाईँको विश्वासले परमेश्वरलाई प्रसन्न तुल्याउनेछ। कतिपल्ट म धेरै व्यक्तिहरूलाई प्रार्थना गर्छु, कसैका हृदय हलचल हुँदैन, कोही चङ्गाइ हुँदैन। किन? मेरो विश्वास छ मेरो येशूले गर्न सक्नुहुन्छ। तर व्यक्तिको जो बिमारी छ, जो ऊ व्यक्तिको विश्वास नै छैन, कसरी कारण? विश्वास विश्वास वृद्ध अवस्थामा पनि गर्भधारण गर्ने शक्ति प्रदान गर्ने। यदि तपाईँ समस्यामा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ भने परमेश्वरमा विश्वास गर्नुहोस्। यस्तो विश्वास केवल पास्टरलाई खुसी पार्ने, पास्टरको अगाडि मध्ये
शक्ति दिनुभयो। यसरी मेरा प्रभु जसरी मेरा प्रभु यीशुले मेरो प्रभु यीशुले 12 वर्षमा रगत बग्नेलाई कपडा छुने बित्तिकै चङ्गाइदिनु भयो। हे मेरो प्रभु यीशुले ठिकै छ। त्यही मेरो प्रभु कति पद छ भन्नु पद मात्रै भन्नुहोस्। मर्कोस 5:25 12 वर्षसम्म होइन 12 वर्षमा रगत बग्ने स्त्रीको बारेमा मर्कोस 5:25 तपाईँ कोही व्यक्तिले लुकाउन सक्दैन। आफ्ना पापहरू पास्टरको अगाडि लुकाउन सक्ला, अर्को व्यक्तिको लगाइ लुकाउन सक्ला। मेरो परमेश्वरको अगाडि कसैले पनि आफ्नो पाप लुकाउन सक्दैन। 3 जना व्यक्तिको नाम प्रभुले मलाई दिनुभएको छ। यस्तो व्यभिचारको दास बनिसक्नु भएको छ। म एउटा दास परमेश्वरको दास भइदिनु। म कसैको तपाईँको सबैको सामान्य त्यो व्यक्तिको लालचमा उसलाई लाजको पात्र बनाउन चाहन्न, तर म चाहन्छु त्यसले प्रस्तावहरू आफ्नो स्थानमा म नाम लिन चाहन्न। 3 जना व्यक्तिलाई देखाउनु भएको छ र त्यो व्यक्तिहरू व्यभिचारमा पटक व्यभिचारमा, फेरि प्रस्ताव गर्ने फेरि व्यभिचारमा, फेरि प्रस्ताव गर्ने फेरि व्यभिचारमा। मलाई 3 जना व्यक्तिको नाम देखाउनु भएको छ, तर म त्यो नाम तपाईँको अगाडि सार्वजनिक गर्न सक्दिनँ। किनकि म कुनै दिन एक्लै पनि उहाँलाई सम्झाउन चाहन्छु, किनकि उहाँहरूको पनि एउटा वेट छ, इज्जत छ। त्यस कारणले म उहाँहरूलाई सम्मान गर्छु। म उहाँहरूको यो चाहन्न कि उहाँहरूको सबै सामने बेजेत होस्, प्रभुले बाहिर भाग्नु भएको भने मेरो इच्छा होइन। उहाँलाई बचाउनु मेरो उद्देश्य हो। हालेलुया। त्यस कारणले म चाहन्छु उहाँहरू यदि तपाईँलाई त्यस्तो 3 जना व्यक्तिहरू मैले बोलेको कुरा तपाईँलाई सुन्दै हुन्छ भने कृपया प्रस्तावमै मन बनिरहनु होला। आज तपाईँको लागि व्यभिचारको कीटाणुले तपाईँलाई छोड्नेछ। आज पटक तपाईँले गल्तीलाई महसुस गर्नुभएको छ, पटक तपाईँले प्रस्ताव गर्नुहुन्छ, पटक तपाईँले सुध्रिने प्रयास गरिराख्नु भएको छ, तर पनि पटक तपाईँ त्यही खाल्डोमा पुग्नु भएको छ। परमेश्वरसँग सम्बन्ध तोडिरहेको छ। विश्वास द्वारा के तपाईँ बिमारी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँमा घनिष्ठ सम्बन्ध बिताउनु, घनिष्ठ विश्वासको जीवन जिउनु। मलाई लाग्छ